प्रोडक्ट आइसकेको छ। प्रोडक्ट यो रहेको साथीहरु। यो स्पिकर मैले धेरै ठाउँबाट मगाउन खोजेको थिएँ, त्यसमा चाहिँ वायरलेस चार्जिङ पनि हुन्छ र तपाईहरुले यहाँ चार्ज गर्दाखेरि एकदमै राम्रो तरिकाको गीत सुन्दै तपाईले मोबाइल पनि चार्ज गर्न मिल्छ हैन। जुन वायरलेस चार्जिङ सपोर्टेड छ त्यो मोबाइलमा एकदम राम्रो काम गर्छ। कस्तो आयो हेरौँ है त। फाइनली यो प्रोडक्ट कस्तो छ स्पिकर छ देख्न सक्नुहुन्छ साथीहरु। हेर मैले पक्रिनाले माथिल्लोपट्टि पक्रेर छु। यहाँ दिएको छ कि आइडेन्टिटी प्रुफ कार्ड जस्तो दिएको छ हैन। यो चाइनिज अक्षरमा लेखेको छ। यो कुरा भएन। त्यस्तै गरी यहाँ डेटा केबल दिएको छ। डेटा केबल तपाईले देख्दै हुनुहुन्छ। त्यस्तै गरी मेनली त प्रोडक्ट हाइलाइट यो स्पिकर रहेको छ। यो स्पिकरमा चाहिँ एउटा RGB बल्ब छ। त्यही कारणले गर्दाखेरि यो चाहिँ मैले अर्डर गरेको एकदम राम्रो छ। डेकोरेसन पर्पसले एकदमै ओके भन्न सकिन्छ। त्यसै गरी यतातर्फ हेर्ने भने तपाईले देख्न सक्नुहुन्छ यहाँ जुन USB पोर्ट, त्यसै गरी तपाईले यहाँ देख्दै हुनुहुन्छ यहाँ रहेको छ अक्स केबल भनेको छ यहाँ नट भोल्टेड, यहाँ मेमोरी कार्ड। त्यस्तै गरी यहाँ चाहिँ तपाईले यसलाई चाहिँ पावर इनपुट दिनुस् पर्ने हुन्छ। त्यस्तै गरी सिम्पली त यतातर्फ स्विचहरु रहेको छ। जस्तै तपाईले यहाँ ब्याक पोर्ट गर्न सक्यो। त्यस्तै गरी यहाँ अन अफ चालु पनि हुन्छ हुँदैन। ओ ब्लुटुथ लोड भनिरहेको छ गाइजहरु, तपाईले देख्न सक्नुहुन्छ। यहाँ लाइटहरु एडजस्टमेन्ट गर्न सकिन्छ होला जस्तै देख्न सक्नुहुन्छ। यहाँनेर जस्तो लाग्यो लाइट कहाँनेर छ, यहीँनेर रहेछ लाइट। देख्न सक्नुहुन्छ साथीहरु, लाइट एकदम खतरा कमालको लाइट बल्यो नि त। यहाँनेर यो RGB वाला रहेको छ। त्यही कारणले गर्दाखेरि मलाई दामी लागेको छ। अब तपाईहरुले भिडियोमा यो पछाडिपट्टि यो चाहिँ रहेको देख्न पाउनुहुनेछ है। अब यसको स्पिकर क्वालिटी कस्तो छ त्यो पनि म तपाईलाई देखाउने। साइज देख्न सक्नुहुन्छ। यहाँनेर चाहिँ कस्तो खालको लुक्स एकदम दामी एकदमै वन्डरफुल देखिरहेको छ। र यस्तो अवस्थामा मैले चाहिँ यहाँनेर साउन्ड टेस्ट गर्न गइरहेको छु। यहाँनेर देख्न सक्नुहुन्छ। यो च्यानलमा गएर एकचोटि हेरौँ। 1 2 3 गो। अलिकति मिडियममा, अब अलिकति ज्यादा बढाइदिन्छु। ओ भाइ एकदमै साउन्ड एकदमै लाउडली छ। तपाईहरुले यसलाई चाहिँ पार्टी पर्पसमा युज गर्न सक्नुहुन्छ। एकदम दामी एकदम बेटर साउन्ड क्वालिटी मलाई लाग्यो। यसमा बेसी जस्तो DJ सङहरु लोकदोरी गानाहरु सुन्दाखेरि एकदम राम्रो। तपाईहरुको रुम र डेकोरेसन पर्पसले यो तपाईले एकदमै युज गर्न सक्नुहुनेछ। यहाँहरुलाई केही नबुझेका भन्न मन लागेका सोध्न मन लागेका क्वेशनहरु छन् भने तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। सो तपाईहरुको कमेन्ट हमेशा म पढ्ने छु र तपाईहरुलाई रिप्लाई दिने पनि कोसिस गर्ने छु। सो आजलाई यति नै। टिल देन जय देश जय नेपाल।